आदरणीय दर्शकवृन्द नमस्कार स्वागत छ यहाँहरुलाई द फ्रन्टलाइन शोमा दर्शकवृन्द नेपाली सिनेमामा विभिन्न समयमा उतारचढावहरु आउँदै गरेको छ हालै मात्रै पनि फस्टाइरहेको नेपाली सिनेमालाई कोभिडले निकै थचाइदियो निकै स्ट्रगलको फेजमा झारिदिएको छ यसै विषयमा संवाद गर्न आज हामीसँग द फ्रन्टलाइन शोमा गेस्ट हुनुहुन्छ आर्टिस्टिक डाइरेक्टर तथा वेटरन एक्टर पुष्कर बहादुर गुरुङ आउनुहोस् उहाँलाई स्वागत गरौँ पुष्कर सर स्वागत छ यहाँले द फ्रन्टलाइन शोमा नमस्कार थ्याङ्क यू केमा व्यस्त हुनुहुन्छ आजकल अहिले त्यतिको व्यस्त छैन म अब सिनेमा पहिला अड्केको सिनेमा पुरा गर्ने प्रयास गरिरहेको छु भर्खरै एउटा सिनेमा त्यो मेरो कबड्डी फोर फाइनल म्याच सकाएँ तिहार अगाडि अब अहिले भनेको चाहिँ मैले पनि आफै आफ्नै प्रोजेक्ट फिल्म मेकिङमा लागु कि भन्ने सोचिरहेको छु डिरेक्सन या प्रोडक्सनमा डिरेक्सन प्रोडक्सन त पैसा हुनु पऱ्यो पैसा छैन मसँग त अलिअलि आइडिया भएको हुनाले साथीहरूले हौसला दिनुभयो अब प्रवत सर यहाँहरू त रङ्गकर्मी यहाँले भनिहाल्नुभयो कबड्डी फोर फाइनल म्याच भनेर कबड्डी फोरमा यहाँको सहकर्मीहरू जो हुनुहुन्छ सहकलाकार उहाँहरू पनि रङ्गकर्मी अब अहिले रङ्गकर्मबाट सिनेमातिर ढल्किएको बढी देखिएको छ नि यो किन अब यो अभिनय कलामा रङ्गमञ्चलाई चाहिँ यसको मूल घर मानिन्छ हामी रमाउने त रङ्गमञ्चमै हो थिएटरमै हो हामी लाइभ पर्फर्मेन्स नै मन पराउँछौँ लाइभ प्रस्तुति जति रङ्गमञ्चमा हामीलाई मजा आउँछ त्यति सुटिङहरूमा त त्यतिको मजा आउँदैन हेर्न मात्रै मजा हो फिल्म तर गर्दाखेरि त्यतिको मजा हुँदैन कलाकार एज एन एक्टर तर के हो भनेदेखि यो नाटकका कलाकारहरू 2006 सालदेखि यो सम्भवतः यो कागबेनी फिल्मदेखि प्रवेश गर्यो रङ्गकर्मीहरूले अनि दर्शकहरूले पनि मन पराइदिए सायद हाम्रो प्रस्तुति उहाँहरूलाई यसमा दुईवटा पाटो होला है त सर एउटा होला रङ्गकर्मीको एकदमै लाइभली एक्टिङले गर्दाखेरि पनि यतातिर तानिएको सिनेमातिर ढल्किएको होला वा रङ्गकर्ममा सिनेमा जतिको चाम नभएर एक्ट्रेसहरू यतातिर ढल्किनु भएको त त्यसो भनिहालेर तर हामीलाई त रङ्गमञ्च नै ज्यादा प्यारो लाग्छ होइन सायद रङ्गकर्मीहरूलाई यो नेपालमा मात्रै होइन तपाईँ चाहिँ नि उता बलिउडमा हेर्नुहोस् नसिरुद्दिन शाह हुनुहुन्छ अनुपम खेर सबाना आजमी उहाँहरू अहिले पनि चाहिँ नि रोहिणी हट्टकण्डी उहाँहरू अहिले पनि रङ्गमञ्चमा बेला बेलामा गइराखेका हुनुहुन्छ गइराख्नु भएको छ नेपालको सिनेरियोमा रङ्गमञ्चमै लागेर जीविकोपार्जन गर्छु भन्यो भने आजको डेटमा एक्ट्रेसहरूको रङ्गकर्मीको अवस्था कस्तो छ त त्यस्तो त हुन सक्दैन रङ्गमञ्चबाट जीविकोपार्जन चाहिँ हुन सक्दैन रङ्गमञ्च रङ्गकर्म गर्नेहरूले एउटा केही न केही अरू काम पनि गरिरहेको हुन्छ रङ्गकर्मबाट यो संसारभरि नै खासै चल्दैन यसले जुन अघि भन्नुभयो 2006 रङ्गकर्मीहरू सिनेमा क्षेत्रमा आउनुभयो भनेर कागबेनी सिनेमाबाट यो कागबेनी सिनेमाले नेपाली सिनेमाको फर्म्याट चेन्ज गरे हो अलिअलि होला मेरो विचारमा कागबेनी भन्नाले एउटा चाहिँ नि हाम्रो मुस्ताङ जिल्लाको एउटा पर्टिकुलरली एउटा ठाउँलाई रिप्रेजेन्ट गर्यो अब कथावस्तु त अर्कै थियो तर यसरी नै हो मेरो विचारमा चाहिँ नि हामीले उठान गर्नुपर्ने वस्तुगत कुरोहरू यिनै हुन् नेपालको एउटा ठाउँलाई नेपालको एउटा चाहिँ नि समुदायलाई जस्तो नाटकमा पनि मैले थोङ्से भनेर एउटा नाटक निर्माण गराएको छु त्यो थोङ्से भनेको तामाङ भाषामा अचार हो एउटा शब्द अचार ए तामाङले अचारलाई थोङ्से भन्दो रहेछ भन्ने कुरो एउटा निस्क्यो खास त यो तामाङको सौन्दर्यता एउटा एस्थेटिक
को एउटा सानो पोर्सनमा बनाएको नाटक थियो त्यसैले अब यसलाई के भन्ने त एउटा समग्रमा भात भन्नु त मिल्दैन त्यो दाल भात तरकारी आदि इत्यादिमा अचार सानो पोर्सन हुन्छ त्यसकारण यो अचार मात्र हुन सक्छ यो तामाङ जातिको तामाङ समुदायको एउटा अचार मात्र मैले देखेर यहाँ प्रस्तुत गर्दैछु अचारलाई के भन्छ बुद्धि भन्ने एउटा बुद्धि तामाङलाई मैले सोधेको थिएँ थोङ्सी हो सर भनौँ भन्यो भने त्यहाँबाट लेट्स यो अब फेरि रङ्गकर्मीमा म फेरि फर्केर आउँछु तर एउटा सिनेमाको यहाँलाई एउटा मेरो प्रश्न अहिले जति पनि सिनेमा हामी देख्छौँ मनाङ मुस्ताङतिर गएर हिमाललाई बेचेर मात्रै चलाएको देखिन्छ तर नेपाली सिनेमामा अहिले रियल कन्टेन्ट जुन हुनुपर्छ जुन ठेट नेपाली हुनुपर्छ त्यो ठेट नेपाली टिपिकल नेपालीपन झल्किएको छैन त्यसको ल्याक भएको देखिन्छ नि यो के कारणले भएको यो यसको प्रश्न अलिकति यसो होला अहिलेको नेपाली सिनेमा मेकिङ मलाई लाग्छ नेपालकै परिप्रेक्ष्यमा नेपालकै फ्लेभरमा बनिएको जस्तो लाग्छ जहाँसम्म यहाँको प्रश्न हो त्यहीले नेपालकै फ्लेभर म भन्दैछु त्यो देखिनको पछाडि चाहिँ त्यो त्यहाँको त्यहाँकै कथावस्तुलाई लिएर बनेको हो कि अनि त मुस्ताङको कथावस्तुलाई लिएर बनाउँदा फिल्म मेकिङ गर्दाखेरि राजधानीमा त बनाउन सकिन्न अथवा राजधानीको सिनेमा राजधानीको कथावस्तु छ भनेदेखि अथवा राजधानी भनेर भन्नुपर्दाखेरि अहिले त अब भन्नुपर्दाखेरि त अब बागमती प्रदेश भनेर राजधानी हेटौँडामा छ अब हेटौँडाको कुरोलाई कथावस्तुलाई लिएर एभरेस्टमा त तर सबै सिनेमामा कन्टेन्ट एउटै देखिन्छ कि कन्टेन्टमा भेरिएसन किन आउन नसक्यो जस्तै मानव अब जुन यहाँले भन्नुभयो कबड्डी सिरिजमा कबड्डी सिरिज अब फाइनल फोरमा आउँदैछ अब फाइनल म्याच भनेर आउँदैछ कबड्डी फोर भनेर तर कबड्डी वान कबड्डी टू कबड्डी थ्री हेर्दाखेरि त स्टोरीको बेस त एउटै भयो नि त अब कबड्डी नेवार कम्युनिटीमा पनि होला वा अरू कुनै कम्युनिटीमा पनि होला तराई कम्युनिटीमा पनि होला यसको कबड्डी चाहिँ हामीले किन हेर्न नपाउने त फेरि त्यो रामबाबुलाई सोध्नु पऱ्यो त्यो उहाँहरूले लेख्नुभएको रामबाबु गुरुङ र उपेन्द्र सुब्बाले अनि उहाँहरूले कबड्डी लेख्नु हुँदाखेरि अब दयाहाङको र मेरो छोरो दयाहाङ अनि एउटा मुखियाको घरलाई एउटा बेस बनाएर अनि उसको छोरो एक्लो छोरोले किन बिहा गरिरहेको छैन मतलब कि एउटा पुलपुलेको छोरोले अब त्यो राम्रोसँग पढ्या पनि हुँदैन धनीकै छोरो हुन्छ तर अब त्यही समस्या यो चाहिँ नि मुस्ताङकै समस्या भएको हुनाले मुस्ताङमै मात्र सुटिङ भयो नत्र भनेदेखि अब यता नेवारीमा पनि हुन्छ कबड्डी अथवा चाहिँ नि दलित समुदायमा पनि हुनसक्छ अथवा थामी समुदायमा पनि शेर्पा समुदायमा पनि हुनसक्छ तर थारूमा पनि हुनसक्छ आफ्नै कथाहरू त हामीसँग प्रशस्त कथाहरू छन् तर के चाहिँ बनाउने भनेर एउटा सेलेक्ट गर्नु सक्नुपर्छ र त्यो बनायो भने सम्भवतः कबड्डी अब फाइभ वन बनाउने भने थारू कम्युनिटीमा पनि बनाउन सकिन्छ ठिक छ अब अर्को विषयतिर प्रवेश गरौँ यहाँले अहिले भर्खर स्टार्ट गर्नुभएको छ बुद्ध थिएटर फेस्टिभल भनेर यसको जन्म हुनुमा मूल कारण चाहिँ के छ एउटा अलिकत लामै कुरो लामै यसको कथा नै लामो जस्तो लाग्छ अब छोटकरीमा भन्नुपर्दाखेरि यसलाई यसरी भनौँ 2000 मैले आइटिआई इन्टरनेसनल थिएटर इन्स्टिच्युट भनेर चाहिँ नि लन्च गरेका थिएँ यसको चाहिँ नि एबाउट 100 कन्ट्री मेम्बरहरू छन् इन्टरनेसनल अफिस चाहिँ पेरिसमा छ यो एउटा चाहिँ नि एउटा अम्ब्रेला अर्गनाइजेसन हो अन्तर्राष्ट्रिय अम्ब्रेला अर्गनाइजेसन हो थिएटरहरूको अनि त्यो बापत के अरे त्यसको मार्फत चाहिँ नि माध्यमद्वारा चाहिँ नि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा हामी संसारका जुनसुकै रङ्गकर्मीहरूसँग पनि हामी मतलब भेट्न सक्छौँ अथवा चाहिँ नि सहकार्य गर्न सक्छौँ र भाग लिन सक्छौँ अनि त्यहाँबाट त्यो बुलेटिनमा मैले के देखेँ भनेदेखि एकचोटि यो सिलर टाग भनेर त्यो नि एउटा न्युज देखेँ सिलरका दिनहरू
फ्रेडरिक सिलर भन्ने एउटा चाहिँ नि प्लेराइट हुनुहुन्छ रहेछ जर्मनीको, अनि उहाँको नाममा उहाँको चाहिँ नि कृतिमा जर्मनीमा चाहिँ एभ्री टु इयर त्यहाँ सिलर टाग भनेर सिलरका दिनहरू भनेर रङ्गमञ्च फेस्टिभल हुँदो रहेछ, एउटा नाटक फेस्टिभल हुँदो रहेछ। अनि यो सन् 2000 मैले स्टुडियो 7 मिलारेपा भन्ने नाटक गर्नु पाएको थिएँ। अनि मिलारेपा भनेको बुद्ध फिलोसफीमा आधारित हो, बुद्ध वान अफ द बुद्धै हुनुहुन्छ मिलारेपा। उहाँले चाहिँ नि मेडिटेसन गर्नुभएको रहेछ हाम्रो चाहिँ यो के अरे गोसाइकुण्डको छेउछाउमा 12 तपस्या गर्नुभएको रहेछ। त्यो चाहिँ एउटा जापानिज मङ्क यो 12 शताब्दीमा आएर चाहिँ नि मेडिटेसन गर्दाखेरि उहाँले पत्ता लगाउनु भएको रहेछ। अनि अलिकति म भनिहाल्छु, अनि त्यतिखेर चाहिँ नि यो मिलारेपाको चाहिँ नि कथामा आउँछ। अनि त्यहाँबाट हामीले मिलारेपाको लाइफ अफ मिलारेपा भन्ने एउटा किताब पढ्नु परेको थियो, अनि मैले म्याटर्नल अङ्कल अफ मिलारेपाको भूमिका गरेको थिएँ। अनि त्यो फ्रेडरिक सिलर एउटा साधारण मतलब कि राइटरको नाममा त त्यस्तो रेस्पेक्ट गरेर एउटा देशले एउटा राज्यले एउटा स्टेटले चाहिँ नि त्यसरी फेस्टिभल गर्न सक्छ भनेदेखि हाम्रो बुद्ध त उहाँले त 45 संसारभरि चाहिँ नि पढाउनु भएको छ, संसारभरि शिक्षा दिनुभएको छ, उहाँको पछाडि करोडौँ फलोअरहरू हुनुहुन्छ, उहाँले केही धेरै राम्रो काम गरेर त उहाँको फलोअरहरू हुनुभयो होला। अनि त्यसकारण वाइ नट स्टार्ट डुइङ बुद्ध थिएटर फेस्टिभल इन नेपाल भनेर मैले मेरो थट चाहिँ त्यतिखेर सन् 2000 मिन्स अब बुद्ध थिएटर फेस्टिभलमा हामीले बुद्धका कृतिहरू, बुद्धका टिचिङ्सहरू, उहाँको प्रिचिङ्सहरू, उहाँको फलो पाथहरू, यसको बुद्धको लाइफको बारेमा हामीले देख्न पाउँछौँ। हजुर, बुद्धले गर्नुभएको कामहरूको विषयमा नाटक गर्ने हो, बुद्धका चाहिँ नि दर्शनहरू सम्बन्धी के राम्रा दर्शनहरू दिनुभएको छ त्यो सम्बन्धी हो। अब थुप्रै गर्नुभएको छ, स्टार्टिङ फेजमै छ हजुर। यसको एक्जिक्युसन चाहिँ कहिलेसम्म देख्न पाउँछौँ? यो लास्ट इयर मैले मार्च 21 27 गरेँ, अनि अब आउने मार्च 19 गर्ने विचार गरेको छु। यसलाई चाहिँ नि अब हामीले कोभिडको बावजुद यहाँले स्टार्ट गर्नुभयो, इन द मिडल अफ द कोभिड, त्यस्तो अवस्थामा दर्शकलाई रङ्गमञ्चसम्म ल्याउनलाई कतिको कठिन भयो? एकदम भिड थियो दर्शक, किनभने रङ्गमञ्च धेरै मन पराउँछन्, रङ्गमञ्चका दर्शकहरू थुप्रै छन्। रङ्गमञ्च मैले त्यतिखेर चाहिँ नि राष्ट्रिय नाचघरको एउटा मञ्चमा मात्रै गरेँ, किनभनेदेखि अब कोभिड पनि थियो र कोभिडको ब्रेक भएको थियो मेरो विचारमा, त्यो चाहिँ एउटा इन्टरवल अफ कोभिडको ब्रेक भएको थियो। अनि फेरि त्यो 27 बुद्ध थिएटर फेस्टिभल क्लोजिङ भयो, त्यसको हप्ता दिनपछि त फेरि लकडाउन भइहाल्यो नेपालमा, र यो एउटा कोभिडको इन्टरवलमा गरेको यो एउटा बुद्ध थिएटर फेस्टिभल ऐतिहासिक नै रह्यो। यहाँले अब निदर रङ्गकर्मी नर सिनेमा क्षेत्रको एउटा भेटरन एक्टर, यो दुईवटा पाटोलाई छोडेर एउटा आम नेपाली एउटा दर्शक भएर हेर्दाखेरि नेपाली सिनेमा र नेपाली रङ्गकर्मीको भविष्य कस्तो देख्नु भएको छ? काम गर्नुपर्छ, जानेको काम गरिराख्यो भनेदेखि त्यसलाई कन्टिन्युएसन चाहिन्छ। कुनै काने काम हामीले गर्न छोड्यौँ भनेदेखि, हाम्रो कर्म गर्न छोड्यो भनेदेखि त्यो देखिँदैन, तपाईँ हामीले बोलेर मात्रै हुँदैन, काम गर्नुपर्छ। रङ्गकर्म जानेले रङ्गकर्म गरिराख्नुपर्छ, सिनेकर्मीले सिनेमा गरिराख्नुपर्छ, गरिराख्यो भने देखिने कुरो हो, अनि देखिएपछि नै मन पराउने हो, मन पर्ने नपर्ने भन्ने कुरो त देखेपछि नै हुन्छ होइन। अनि यो कर्म आफ्नो आफूले जानेको काम गरिराख्यो भने, निरन्तर रूपमा गरिराख्यो भनेदेखि राम्रो नै हुन्छ, र बुद्धले पनि यही भन्नुभएको छ, आफूले जानेको काम गर्नुपर्छ राम्रो हुन्छ। अब कोभिडको यस्तो विषम परिस्थितिबाट हामी उठेर आएछौँ,
अब नेपाली सिनेमाले फेरि पहिलाकै उचाइमा लैजानलाई कतिको कठिन देख्नुभएको छ त? अब कोभिड सायद एउटा कुरो मलाई याद आयो भन्नुलाई मान्छेले किन सोधेको भयो नि, जति पनि सिनेमा हलहरू थियो भटाभट भत्काइएर बन्द पनि भए र कुनै त्यो अब बिजनेस कम्प्लेक्समा परिणत हुँदैछन्। अब यस्तो अवस्थामा हामीसँग हलै भएन भने नेपाली सिनेमा चलाउने कहाँ, कसरी चलाउने? त्यो एउटा म उदाहरण दिन मन लाग्यो, एउटा ठुलो वज्र बडे मानको ढुङ्गाले दुबोलाई पुर्नको लागि थिचिदियो भनेदेखि कतै न कतै अन्तरखुन्तरबाट निस्किन्छ कि। त्यस्तै किसिमले एउटा कुनै न कुनै उपाय निस्किन्छ। तपाईँले चाहिँ नि अहिले इन्टरभ्यू गरिराख्नु भएको छ भने पनि अब यसरी लाइभ इन्टरभ्यू गर्नु र अब यो के भन्छ त्यो के यो डिजिटल्ली ओटिटी त्यो तरिका मैले पनि जान सक्छ, सिनेमा त्यता पनि जान सक्छ र सिनेमा घर घरै त्यतिकै हेर्न पनि सक्छ। मात्र के भनेदेखि यसको मार्केटिङ चाहिन्छ, यसलाई व्यापार गर्नु पऱ्यो अनि त्यतापट्टि मेम्बरहरू क्रिएट भएपछि त यो पनि चलिहाल्छ। जस्तो कि नेटफ्लिक्सको अब करोडौँ मेम्बरहरू छन् अनि उनीहरूको त आफैले पनि फाइनेन्स गर्नुसक्छ नेटफ्लिक्सले राम्रो कथावस्तु भयो भने त। तर एउटा जमात होला नि त अडियन्सको जसलाई ठुलो पर्दामै गएर हेर्ने इच्छा होला नि त, उहाँहरूले कसरी एड्रेस गर्ने त फेरि त्यो सानो पर्दाबाट? राम्रो जबरजस्त यो चाहिँ गाह्रो छ, तर मान्छेले संसारमा जितेकै छ जहिले पनि, यो कोभिडलाई पनि एक दिन जित्छ नै र सम्भवतः यो सामान्य भएर जान्छ। र ठिक छ, अर्को टपिकमा जाउँ। अब दोलखा फिल्म सिटी बन्दैछ, त्यसको यहाँ एउटा अभियानकर्ता पनि हुनुहुन्छ, अहिले यो कुन स्टेटमा छ, कुन स्टेजमा पुगेको छ? अहिले बागमती प्रदेश सरकारले चाहिँ मलाई एक्ज्याक्टली त थाहा भएन, एबाउट 5 करोड जति अनुदान दिएको छ। त्यसमा चाहिँ 3 भवन यो सरकारी भवनहरू बनाउँदैछ र गेट दोलखा फिल्म सिटी भनेर त्यो गेट बन्दैछ र बाँकीको अरू भित्रको संरचनाहरू त जस्तो 5-star होटल छ, त्यहाँबाट चाहिँ नि थेमेटिक भिलेजहरू छ, स्टुडियोहरू छ, त्यहाँ बिहान लेक छ, रक क्लाइम्बिङ आदि इत्यादि भित्र बन्ने कुरोहरू त त्यो त व्यापारीले इन्भेस्ट गर्ने होला जस्तो लाग्छ मलाई, किनभनेदेखि त्यो भनेको त सरकारले बनाउने होइन, सरकारले गर्नुपर्ने काम गरिसकेका छ। त्यहाँ बाटो 6.5 किलोमिटर बाटो पिच भइसक्न लागेको छ मेरो विचारमा, अनि बिजुलीको पोलहरू अलरेडी गाडेर गइसकेका छ, अनि खाने पानी ढलहरू बनिसकेका छ। अब यो निर्माण सम्पन्न कहिलेसम्म होला भन्ने अपेक्षा राख्नु? अब त्यो त मलाई लेटेस्ट जानकारी भएअनुसार चाहिँ यो पिपिपी भन्ने एउटा 3 P भन्ने हुँदो रहेछ, पब्लिक पार्टनरसिप प्रोग्राम होला, थाहा छैन के हो भन्छ है मलाई, म गलत पनि हुनसक्छु, त्योमा गएर सुरु गर्ने कि भन्ने छ। त्यो पहिला त डिटेल प्रोजेक्ट रिपोर्ट आउनु पऱ्यो के बन्ने भनेर, अनि त्यसपछि चाहिँ अनि पब्लिक पार्टनरसिपमा। पुष्कर सर, यो प्रोजेक्टको एउटा फ्रेमवर्क बनेको कति वर्ष भयो? 9 लागिसक्यो, किनभनेदेखि यो अब त्यहाँको जग्गा प्राप्ति गर्न चाहिँ साह्रो कठिन रहेछ। हाम्रो चाहिँ नि अभियन्ता अब हाम्रो आदरणीय मदन दास श्रेष्ठज्यू उहाँकै लिडरसिपमा यो बनिरहेको हो अहिलेसम्म आउनुको पछाडि, उहाँ नहुनु भएको भएदेखि एकदमै गाह्रो थियो। यो अहिले 265 जमिन चाहिँ अहिले चाहिँ नि चलचित्र विकास बोर्डको नाममा आइसकेको छ, दोलखाको त्यत्रो जग्गा आउनु भनेको साह्रो ठुलो काम रहेछ। अब यी कुनै के यो इआइए हो कि के जाति हो, त्यो विभिन्न त्यो फेज हुँदो रहेछ। यहाँले मलाई एउटा यो हजुरको पोर्टफोलियो दिनुभयो, यो मैले राम्रोसँग अध्ययन गरेँ, डिटेल्ड अध्ययन गरेँ, मैले हेर्दाखेरि अब
यहाँ त एउटा टुरिज्म सेक्टरमा लाग्नु भएको हुनु हुँदोरहेछ पहिला यो टुरिज्म सेक्टरबाट यो रङ्गकर्मी सिनेमामा कसरी आइपुग्नु भयो टुरिज्मबाट यता रङ्गकर्ममा आएको होइन म पहिला चाहिँ म रङ्गकर्मी नै थिएँ अब मैले अघि छुच्छ भने होला रङ्गकर्म मात्रै गरेर खान पुग्दैन खान लाउन पुग्दैन त्यसैले मैले कुनै पनि काम गर्नुपर्ने हुँदाखेरि पहिला त मैले चाहिँ गाइडको काम गरेँ एकताका मैले मेडिकल रिप्रेजेन्टेटिभ भएर पनि काम गरेका छु एउटा औषधि कम्पनीमा नेपालको लागि रिप्रेजेन्टेटिभ इफ्रोन फार्मास्युटिकल मुम्बईको रिप्रेजेन्ट भएर काम गरेँ अनि एकताका एमफार अमेरिकन फाउन्डेसन फर एड्स रिसर्चको प्रोजेक्ट कोअर्डिनेटर भएर पनि काम गरेँ विभिन्न काम गर्नुपर्छ तर रङ्गमञ्च छोड्नु मन लाग्दैन यदि म त्यो टुरिज्म क्षेत्रमै भइरहेँ भनेदेखि मैले अहिले यो मेरो कलाकारिता छोड्नुपर्ने अवस्था हुन्थ्यो नत्र भनेदेखि कि त एउटा गर्न सकिन्छ कि त अर्को आज फर्केर हेर्दाखेरि यहाँले कलाकारितालाई छोडेर टुरिज्म सेक्टरमै लागिराख्नु भएको है आज यहाँ कुन चाहिँ उचाइमा हुनुहुन्थ्यो त अहिले मसँग प्रशस्त पैसा हुन्थ्यो तर यो मैले चाहेको जस्तो म त्यतिको खुसी हुन्थेन होला किनभने मेरो यत्रो भुँडी हुन्थ्यो होला म एक्सर्साइज गर्न सक्दिनँ थिएँ होला त्यो अनि म सधैँ व्यस्त हुन्थ्यो होला जहिले पनि पैसाको पछाडि जहिले पनि व्यापारको पछाडि फोन आएको आई अहिले मलाई फोनको नि मतलब छैन किनभनेदेखि मलाई थाहा छ म कहाँ रमाउँछु भनेको र मलाई थाहा छ म केमा आनन्द हुन्छु भनेर त्यसकारण मान्छे जेमा आनन्द हुन्छ त्यहीमा रमाउनु पर्छ रमाउन नै एउटा सुख हो मान्छेले सुख अब विभिन्न ठाउँमा खोज्या हुन्छ कसैले पैसासँग सुख खोज्छ कसैले केसँग खोज्छ तर मलाई चाहिँ थिएटरसँग अनि यो हेर्दाखेरि यहाँले यत्रो धेरै सेमिनारहरू गर्नुभएको छ ट्रेनिङ लिनुभएको छ ट्रेनिङ दिनुभएको छ एक्चुली नेपाली सिनेमामा एज अ क्रिटिक यहाँले कन्टेन्ट राइटिङमा ध्यान दिनुभएको छ कि छैन मैले कन्टेन्ट राइटिङमा ध्यान दिएको छैन भन्दाखेरि छैन नै अब छ भन्दाखेरि पनि हुन्छ छैन भन्दा नि हुन्छ जस्तो कि मेरो पार्टमा कुनै पनि नाटक अथवा चाहिँ नि फिल्म को गर्न लागेको खण्डमा मैले मेरो आफ्नो रोल मैले बोल्ने संवादहरूमा म अवश्य ध्यान दिन्छु मैले मलाई जति सजिलो लाग्छ त्यतिकै राम्रो एक्टिङ हुने हो त्यसकारण मैले त्यता चाहिँ ध्यान दिएको हुन्छु र सम्पूर्ण स्क्रिप्ट हेरेको खण्डमा मैले राइटरहरूलाई पनि एडभाइस गरे हुन्छ ए यस्तोमा यो कलाकारले यतिको साह्रो गर्न मिल्दैन होला होइन होइन यतापट्टि गयो भने अझ राम्रो हुन्छ है किनभनेदेखि यसले टर्निङ पोइन्ट राम्रो दिन्छ यस्तो सानातिनो एडभाइसहरू जान्छ तर मैले फुल फ्लेजमा अब राइटिङ गरेका छैन होइन किन मैले प्रश्न हजुरले किन सोधेको भने एउटा दौर थियो जुन जसमा नेपाली सिनेमाको एकदमै राम्रो मार्केट थियो र त्यसपछि अलिकति यता हुँदा जब माओवादी युद्धहरू पनि सुरु भयो त्यो बेलामा नेपाली सिनेमाको कन्टेन्टै थिएन एज एन अडियन्स मैले भन्नुपर्दाखेरि थियो पनि होला सायद म गलत पनि हुनसक्छु तर पछिल्लो समय हेर्दाखेरि कन्टेन्टहरू सबै एउटै बेस एउटै देखिएको छ त्यसैले सोधेको मैले अब यहाँ जस्तो भेटरन मान्छेले व्यक्तित्वले कुनै कन्ट्रिब्युसन गर्नु पर्दैन थियो होला अवश्य गर्नुपर्थ्यो म पनि त्यहाँ चुकिया हुनसक्छु मान्छेले गल्ती गर्छ नै म चाहिँ कुनै त्यस्तो सुपर होइन मान्छे गल्ती गर्ने मान्छे नै हो अब यो मैले के बुझेँ भन्दाखेरि त्यो कन्टेन्ट आदि इत्यादि कुरोमा जानु खोज्दाखेरि राम्रो नेपाली सिनेमा भनेर त्यो एक किसिमको फ्लेभर एक किसिमको सुगन्ध आउनुपर्ने आएन कि भन्ठानु भएको हो कि क्या हो जस्तो लाग्यो मलाई त्यो के भनेदेखि मान्छेले इन्भेस्ट गर्ने फाइनेन्स गर्ने मान्छेले के चाहिँ बिक्री भइरहेछ त्यो हेर्छ कि क्या हो त्यो हेरेर होला यो अहिले यो कन्टेन्ट हाम्रो लुकेको मतलब कि नआएको देखिएको हुनसक्छ अन्त्यमा जाँदा जाँदै हाम्रो भ्युवर्सहरूले यहाँको फ्यानहरूले के भन्न चाहनुहुन्छ
अब हामी अब नेपाली सिनेमा फेरि चलमलाउँदै छ नेपाली फिल्म हलहरुमा आको खण्डमा तपाईहरु सबै जना नेपाली फिल्म हेर्न जानु हो भने देखिन नेपाली फिल्म को खर्च उठ्छ नेपाली कलाकारहरुको अलिकत जयजयकार हुन्छ नत्र भने देखिन फेरि हलमा हेर्न जानु भएन भने देखिन अनि दर्शकले हलमा जानु भएन भने देखिन हामीहरुले त्यो इन्भेस्ट गर्नेले एकदम घाटामा जान्छ अनि पछि फिल्म बन्दै बन्दैन पछि फिल्म नबन्नु भनेको हामीहरुलाई हजुरहरुले हेर्न पाउनु हुन्न त्यसकारण प्लिज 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 अब सिनेमा हलहरुमा गएर फिल्म हेर्दिनु भयो भने देखिन नेपाली सिनेमाको जयजयकार हुनेछ नेपाली सिनेमा राम्ररी चल्छ पुष्कर सर हामीले यहाँसम्म आएर स्टुडियोसम्म आएर समय दिनुभयो द फ्रन्टलाइन शोको एन्टायर टिमबाट यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूले त्यहाँनिर धन्यवाद मेरो दुई चारवटा मनमा लागेको कुराहरू अभिव्यक्त गर्न पाएँ मैले बेटर त रङ्गमञ्चमा गर्न सक्थेँ मलाई यस्तो बानी त छैन जति नेताहरूले बोल्छन् हामी कलाकारहरूले यसरी बोल्न अलिकति सक्दैन हामी विषयगत कुरोहरू बोल्छौँ थ्याङ्क यू धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो आर्टिस्टिक डिरेक्टर तथा भेटरन एक्टर मिस्टर पुष्कर बहादुर गुरुङ यसका साथै द फ्रन्टलाइन शोको आजको समय यहीँ समापन हुन्छ नेपाली सिनेमालाई माया गर्नुहोला नेपाली एक्टर्सलाई माया गर्नुहोला नमस्कार